नमस्कार, म कलाकार मधुसूदन पाठक सितेवा भद्रगुल सखी गुनुमा म सितेवाको रोलमा आउने गर्थेँ, गरिरहेको पनि छु। यो तपाईँले दर्पण दैनिक हेरिराख्नु भएको छ, यो दर्पण दैनिकलाई तपाईँले सब्सक्राइब गरिदिनुहोस्। यो दर्पण दैनिक त साह्रै राम्रो छ नि, यसलाई सब्सक्राइब गर्नुहोस्। बेला बेलामा राम्रो कुरा हालिरहेको हुन्छ, यसो पढ्नु पऱ्यो, हेर्नु पऱ्यो। यो त अनलाइन पत्रिका पनि छ यसको, त्यस कारणले गर्दाखेरि यसलाई सब्सक्राइब गरिदिनुहोस् है, धन्यवाद। अब ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था एउटा राम्रो संस्था हो, सबैजना सदस्य बनेर काम गर्नु पर्यो। सबैले यहाँबाट ऋण लगेर घरमा लगेर होइन कि त्यहाँ व्यवसायमा लगेर व्यावसायिक मुनाफा आर्जन गर्नु पर्यो, अनि पो संस्था बलियो हुन्छ त। तपाईँले मुनाफा कमाउनु भनेको त हामीले कमाउनु हो नि, कि कसो हो? त्यहाँ राम्रोसँग व्यवसाय सञ्चालन गर्नु पऱ्यो, कोरोनाबाट सुरक्षित हुनु पऱ्यो, सबैजना एकदम सुरक्षित हिसाबले काम पनि गर्नु पऱ्यो, अनि आफू पनि बाँच्नु पऱ्यो, अरूलाई पनि बचाउनु पऱ्यो। त्यसो गरे चाहिँ राम्रो हुन्छ नि त। सबै सदस्यहरूलाई मेरो यही आग्रह छ, यो यही मिडिया मार्फत चाहिँ यहाँ सब्सक्राइब पनि गरिदिनु होला, सबैले यहाँ ध्यान पनि दिनुहोला। यो एकदमै राम्रो कुरा सोध्नु भएको छ हाम्रो केशव सरले, एकदमै राम्रो हिसाबले तपाईँले यसलाई लिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु, धन्यवाद। एउटा यस्तो राम्रो युवा चाहिँ त्यो भूमिकामा जाँदाखेरि धेरै प्रश्न हुन्छ, कालो मोसो दलेर त्यस्तै मेकअप गरेर। मोसै त होइन त्यो, गाउँतिर भन्नुहुन्छ, मैले सुनेको हो, गाउँमा जाँदाखेरि सुनेको कुरो हो। त्यो चाहिँ त्यो बनाउँदाखेरि चाहिँ कतिको सजिलो अप्ठ्यारो रहेछ त्यो सेटअप कुरा? त्यस्तो छ, अब मेकअप त मेकअप आर्टिस्टले गरिदिनुहुन्छ, अनि अब कालो मोसो नै चाहिँ होइन तर त्यसमा अलिकति मेकअप चाहिँ त्यो ग्रे टाइपको अथवा त्यो मान्छेको जस्तो भनौँ न छालालाई चाहिँ अलि कालो कालो अलिक खैरो खैरो टाइपको गरेर चाहिँ अनि गरिन्छ, सेतो कपाल हुन्छ। बुढो बुढो कसरी बन्न सकिन्छ भन्ने नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। आज हामी कलाकार सितेवासँग कुराकानी गर्दैछौँ। उहाँको ट्याग धेरै कुराबाट जोडिन्छ, तर हामी सिधै कलाकार भन्छौँ। उहाँ हास्य व्यङ्ग्य क्षेत्रको एउटा चर्चित कलाकार, हेर्दाखेरि युवक हुनुहुन्छ, युवा नै हो, तर सितेवा भन्दाखेरि अलिकति बुढो मान्छेको क्यारिकेचर भूमिका भनौँ त्यसमा उहाँ देख्नुभएको हो लामो समयदेखि। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। एकदमै यत्रो कोरोना महामारी छ, एउटा कलाकारको दैनिकी चाहिँ कसरी बितिरहेछ कसरीसँग? म त व्यवसायिक क्रियाकलापसँग पनि संलग्न भएको हुनाले बढी त व्यवसायिक क्रियाकलापमै हुन्छु, अलिक सुरक्षित रहेर, विशेष गरी अब कृषिमा अलिकति बढी ध्यान पुगिरहेछ, अनि प्लस सहकारी क्षेत्रमा अलिक बढी ध्यान पालन गर्ने त्यो हजुर अहिले बन्द छ। अहिले अहिले त अब यो अवस्थामा त गर्ने कुरा पनि भएन, नर्मल कलाकारितासँगै व्यावसायिकता पनि कुरा जोडिन्छ। तपाईँको आफ्नै सितेवा भन्ने एउटा ब्रान्ड नै छ। हजुर, यो ब्रान्डको विषयमा अलिकति कुरा गरौँ, के छ सितेवा ग्रुप अफ कम्पनी सँगसँगै त्यसमा सितेवा ब्रान्डमा चाहिँ के जोडिन्छ? अब यस्तो छ, हाम्रो ग्रुप अफ कम्पनी भन्दा फिटनेस क्लब भयो, ब्याडमिन्टन एकाडेमी, सानो फार्मेसी छ, त्यसपछि हाम्रो जेस्ट स्टाइल भन्ने छ एउटा त्यो हेयर कटिङ सेन्टरको रूपमा, अनि जेस्ट होस्टेल, त्यसपछि कृषि फार्म त छुट्टै सितेवा अर्ग्यानिक कृषि फार्म र फार्म स्टे, अनि त्यसमा गाईको फार्म हुन्छ नि सितेवा एग्रो, त्यो छुट्टै भयो। यिनै त हो, धेरै छैन, धेरै छ, धेरै छैन, त्यो नर्मलै हो। एउटा सामान्य मान्छेले हेर्दा धेरै कुरा जोडियो, त्यही त त्यो समूहमा काम, कृषिदेखि सहकारीदेखि होइन, फेरि कलाकारितासँगै छ तपाईँको एउटा त्यो भूमिका सँगसँगै छ, त्यति धेरै चाहिँ कसरी समय म्यानेज गर्नुहुन्छ? अब यो समयभन्दा पनि साथीभाइ व्यवस्थापनले गरेको हिसाबमा टिमवर्कमा काम गर्ने एउटा अभिलाषा हो, अनि त्यसै अन्तर्गत चाहिँ सबैतिर साथीभाइ जिम्मेवार हुँदै अगाडि बढ्दै गइएको छ। शिक्षा क्षेत्रमा हामीले बचपन डिजिटल प्ले स्कुल पनि हामीले नेपाल फ्रेन्चाइज रनिङ गरेका छौँ, त्यो पनि अब म जोडिएपछि त्यो सितेवा जोडिएको हुन्छ, सितेवा जोडेपछि सितेवा ब्रान्डै जोडिएको भन्ने हिसाबमा गइरहेछ, होइन चर्चित पनि छ। अब यो चर्चा चाहिँ विशेष गरी अब हजुरहरू जस्तै यस्तै भनौँ न
प्रश्न उत्तर दिँदै गर्दाखेरि धेरै व्यक्तिहरूको मन मस्तिष्कमा बस्न सफल भइएको छ, सँगै कलाकारिताले पनि अलिकति प्लस गरेको हुन्छ होइन। हामी अब आफ्नो कलाकारिता प्रस्तुत गरिरहँदाखेरिको अवस्थामा सबैको मनमा जाने प्रयास गरिरहेका हुन्छौँ होइन, अनि त्यही अन्तर्गत सबैको हिसाबमा बसेको मात्रै हो। तर अब सितेवा शब्द चाहिँ कसरी जन्मियो होला भन्ने कुरा आम धेरैलाई थाहा पनि भइसक्यो। अब कलाकारिताकै एउटा चाहिँ सीताराम कटुवाल होइन, फेरि कटेल होइन, सीताराम कटेल चाहिँ धुर्मुस भइहाल्नु भयो होइन, सीताराम कटुवाल भन्ने एउटा क्यारेक्टर चाहिँ मैले गरेका छु। त्यसैको चाहिँ सर्ट फर्ममा चाहिँ सितेवा, सबैले बा भन्दा सीतारामलाई सिते भनेर सितेवा भएको हो। हाम्रो गाउँतिर चलन चल्ती भाषा भन्नु छोटकरीहरू छोटकरीहरू सुरुमा हामी भद्रगोलको 18 भागदेखि मैले स्टार्टिङ गरेँ। अहिले अब सकिगुनीसम्म आइपुग्दा म त्यो निरन्तरता दिइरहेको छु। पण्डित त हाम्रो टिम हो, भद्रगोलको टिम, कुमार अर्जुन सर, हाम्रो भद्रगोलको पाँडे जिग्री भनेर चिनिनुहुन्छ होइन, उहाँहरूको चाहिँ संयुक्त छलफलबाट निस्केको नाम हो। अब अहिले यति धेरै प्राण बनेको छ, तपाईँको व्यस्तता पनि त्यत्तिकै बढेको छ, सँगसँगै कलाकारिताको पनि एउटा भनौँ त्यो गर्नै पर्ने बाटो छ, दर्शक श्रोताको एउटा दबाब पनि छ त्यसमा। हामी त्यही त्यसैबाट त्यही सितेवाबाटै हामी सितेवाकै स्वरमा सुन्छौँ केही कुराहरू। अब सबै यो यतिखेर चाहिँ खास गरी म सहकारीको हाम्रो ज्येष्ठ बचत तथा ऋण सहकारी संस्थाको कार्यकक्षमा छु। यतिखेर सितेवा भन्दा पनि मधुसूदनै बन्नुपर्छ होला, अब टुन त सितेवाको पनि आइहाल्छ। अब हाम्रो केशव सरले सोधिहाल्नुभयो सबैजनालाई, यस्तो कोरोनाको महामारीको बेलामा एकदम सुरक्षित रहन म आग्रह गर्न चाहन्छु, घरमा बस्नुहोस् है, धेरै छचन्नाएर हिँड्नु हुँदैन नि कि कसो हो? धन्यवाद। अब मधुसूदन पाठक हजुर भन्दा पनि सितेवाले पौडीले चिन्नुहुन्छ, त्यस कारण मैले तपाईँलाई सितेवा प्रयोग ठिक हो होइन। अब एउटा यस्तो राम्रो युवा चाहिँ त्यो भूमिकामा जाँदाखेरि धेरै प्रश्न हुन्छ, कालो मोसो दलेर त्यस्तै मेकअप गरेर, मोसै त होइन त्यो गाउँतिर भनिन्छ, मैले सुनेको हो, गाउँमा जाँदाखेरि सुनेको कुरो हो। त्यो चाहिँ त्यो बनाउँदाखेरि चाहिँ कतिको सजिलो अप्ठ्यारो रहेछ त्यो क्षेत्रको कुरा? त्यो यस्तो छ, अब मेकअप त मेकअप आर्टिस्टले गरिदिनुहुन्छ, अनि अब कालो मोसो नै चाहिँ होइन तर त्यसमा अलिकति मेकअप चाहिँ त्यो ग्रे टाइपको अथवा त्यो मान्छेको जस्तो भनौँ न छालालाई चाहिँ अलि कालो कालो अलिक खैरो खैरो टाइपको गरेर चाहिँ अनि गरिन्छ, सेतो कपाल हुन्छ। बुढो कसरी बन्न सकिन्छ भन्ने एउटा प्र्याक्टिस हो। मैले मोसोको विषय के गरेँ भने धेरै जसो गाउँतिर सुनेको कुरो है मैले, होइन ठिक हो, तपाईँले ठेड भन्नु पहिला नाटकहरूमा त हामीले मोसै नै लाउँथ्यौँ नि, जुङ्गालाई पनि त तपाईँको मोसो बनाएर, म आफै नाटकमा चाहिँ सहभागी हुँदाखेरि त्यो जुङ्गा बनाउँदा पनि हामीले त्यो हाँडीको कालो मोसो जति खुर्किएर होइन, अनि त्यसपछि पानीमा भिजाएर अनि टक्क जुङ्गाको रेखी बनाउँथ्यौँ, त्यतिखेर जुङ्गा नआउँदा। अब अहिले त आफ्नै जुङ्गा यति राम्रो छ त अनि होइन, अब हामी बचत तथा ऋण सहकारी तर्फ लाग्छौँ, बचत सहकारीको अवस्था के छ भने हामी अहिले 13 वर्षमा रनिङमा छौँ। 13 वर्ष अगाडि हामी सानो पुँजीबाट थोरै थोरै बचत तथा ऋणको क्रियाकलाप गर्ने भन्ने हिसाबमा यो गोङ्गबु काभ्रेस्थलीमा रहेका धेरै व्यक्तिहरू 125 बढी व्यक्तिहरूसँग चाहिँ संलग्नताका साथमा हाम्रो संस्था दर्ता भएको थियो। त्यस अन्तर्गत म पनि त्यतिखेरकैदेखि सञ्चालक सदस्यको रूपमा थिएँ, अहिले चाहिँ कार्यकारी प्रमुखको रूपमा छु। यो संस्था स्थापनाकालदेखि नै मैले आफ्नो गतिविधिहरू यो संस्थाको एउटा न्यायोचित हिसाबले संस्था विकासको क्रममा मैले ध्येय गर्दै आएँ। बजार क्षेत्रमा पनि मैले काम गरेँ, पछि चाहिँ नि कार्यकारी प्रमुखकै रूपमा भयो। पहिला हाम्रो परिकल्पनाकार अथवा जेस्ट भनेर यो नामाकरण, जेस्ट भनेको यसको फुल फर्म छ, ZEST भनेको द जिएल एन्ड इन्थुजियाजम सपोर्टिङ टिम भन्छ कि, हाम्रो चाहिँ एउटा त्यो खालको चाहिँ अवधारणा अन्तर्गत उच्चारित शब्द हो जेस्ट भनेको, ग्रेट एक्साइटमेन्ट भन्छ, अद्वितीय उत्साह भन्छ यसको मिनिङ्स भनेको, अनि त्यसबाट हामीले सुरुवात गरेको यो शब्द आज हामी यसलाई लगभग तपाईँको अहिले 2 अर्ब भन्दा माथिको बचतको चाहिँ एउटा रेन्जमा पुर्याइसकेका छौँ।
झन्डै 10 करोड हाम्रो सेयर क्यापिटल जनमानसको काठमाडौँ जिल्लामा रहनुहुने व्यवसाय गर्नुहुने बस्नुहुने सबै महानुभावहरूको सेयर सदस्यहरूको चाहिँ बचत सङ्कलन सेयर मार्फत चाहिँ सेयर सङ्कलन बचत सङ्कलन गरेर अहिले गत अहिलेको आर्थिक वर्ष यो 76-77 हामी 2 अर्ब 2 करोडको ब्यालेन्स सिट क्लोजिङ गर्न सफल भइसकेका छौँ। अब यही हो, यही प्रक्रियामा अब बचत निर्माण गर्ने पुँजी लगानी गर्ने होइन। यो 125 जनाको समूह एउटा सहकार हजुर कति सालमा जोडिएको? सुरुमा त हामी 63-64 स्टार्टिङ गऱ्यौँ। यो सुरुमा चाहिँ गर्दाखेरि कस्तो थियो त्यतिखेर सम्झिँदाखेरि लगानी कतिबाट सुरु भएको थियो? होइन थोरै थियो त्यतिखेर त पुँजी, मलाई जहाँसम्म लाग्छ हामी 50-50 हजार पुँजीबाट स्टार्टिङ गराएको थियौँ। धेरैजनाको त त्यही 50-50 थाउजन्ड पनि जम्मा गर्न अझै गाह्रो थियो त्यतिखेरको सिचुएसनमा होइन, तर हामी सबैले त्यो जुटाएर स्टार्टिङ गऱ्यौँ। सञ्चालक समितिले चाहिँ 50 हजार कम्पलसरी थियो, अरूलाई चाहिँ 5 हजार 10 हजार पनि हामीले सेयर चाहिँ ग्रोथ गर्न आग्रह गऱ्यौँ। सबैले गर्दै जानुभयो बजार क्षेत्रमा हामीले धेरैसँग समन्वय गरेर काम गऱ्यौँ ताकि अहिले संस्थाले एउटा उचाइ हासिल गर्न सफल भइसकेका छ होइन। अहिले कति ठाउँबाट सेवा दिँदैछ? अहिले यसको चाहिँ सेवा केन्द्र भनेको चाहिँ जस्तो पहिलो सेवा केन्द्र हाम्रो हात्तीगुडा हो, त्यस पश्चात चाहिँ हामी विविध अर्को हाम्रो कलङ्की कोटेश्वर न्यू रोड अनि टोखा हामी चाबेल क्षेत्र कपन क्षेत्र यसरी क्षेत्र निर्धारित गरेर काम गरिरहेको छौँ। ब्रान्च नै स्थापना गर्नुभएको? ब्रान्च भन्दैन, अब सेवा केन्द्र पोइन्ट हुन्छ हाम्रो चाहिँ, अब सहकारीको चाहिँ फिल्ड कार्यालय अथवा हाम्रो सेवाको एउटा गर्ने पोइन्ट सेवा पोइन्ट भनौँ न। हजुर 6 ठाउँबाट यति छोटो समयमा 6-6 ठाउँमा तपाईँ सेवा केन्द्र? छोटो त कसरी छोटो हुनु, 12-13 वर्ष भनेको राम्रै टाइम भयो, तर पनि छोटै मानौँ होला। वित्तीय क्षेत्रको लागि सहकारीको लागि त्यति सहज छैन नि काठमाडौँ होइन, अब यस्तो छ विकृति विसङ्गतिहरू छन् होइन, सहकारीको त्यही किसिमको एउटा चाहिँ प्रयोग भइरहेको अवस्था छ, तर पनि सहकारी एउटा छुट्टै उर्वर भूमि हो होइन, मैले चाहिँ त्यसरी लिन्छु बचतको निर्माण गर्ने कतिको सजिलो अप्ठ्यारो पऱ्यो होइन, हामीलाई पनि अप्ठ्यारो नपरेको भन्न मिल्दैन, किनभने भूकम्प आयो, भूकम्पमा हामी अप्ठ्यारो परथ्यौँ, गएर सिफ्टिङ गर्नु पऱ्यो, सदस्यहरू निर्माण गर्न हामीलाई निकै गाह्रो भयो, यति कम्पिटिसन छ होइन, यति धेरै व्यक्तिहरू हुनुहुन्छ जसले गर्दाखेरि चाहिँ सदस्यहरूको मन जित्न निकै कठिन थियो, तर हामीले जित्दै गएको छौँ, हरेक क्षेत्रमा हामी अब्बल हुँदै गएको छौँ, त्यसका लागि चाहिँ हामी संस्थागत रूपमा अगाडि बढी नै रहेका छौँ। यो क्रियाकलाप सुचारुदेखि नै एकदमै तीव्र गतिमै भइरहेको कारणले गर्दाखेरि हामी संस्थाको विकासक्रममा एकदमै अभिप्रेरित हिसाबले हाम्रो टिम खटिरहेको हुँदाखेरि चाहिँ हामीलाई सजिलै भएको महसुस भएको छ जस मलाई लाग्छ। अब सहकारी क्षेत्रमा तपाईँ सुरुमा चाहिँ कसरी छिर्नुभयो, के थियो सुरु सहकारी क्षेत्रमा चाहिँ छिर्नलाई प्रेरित के? यस्तो थियो, मेरो चाहिँ बुवालाई म स्मरण गर्न चाहन्छु, बुवा चाहिँ गाउँ विकास कार्यक्रम अन्तर्गतको अध्यक्ष म्यानेजर भन्नुहुन्थ्यो होइन, त्यो ठाउँ पनि सोध्न चाहन्छु। हजुर त्यो चाहिँ यस्तो थियो, म भन्दैछु, काभ्रे पलाञ्चोक जिल्ला कोसीदेखा गाविस अहिलेको चाहिँ 5 काल वडा नम्बर 13 भयो, त्यतिखेरको चाहिँ अहिलेको पहिला गाविस थियो, गाविसको वडा नम्बर 1 को चाहिँ त्यो वडाको चाहिँ अध्यक्ष म्यानेजरहरूको पनि अध्यक्ष भनेको मतलब त्यो समूहहरूको पनि अध्यक्षता गर्ने एउटा समूह थियो, बुवाले ह्यान्डलिङ गर्नुहुन्छ, 30-35 वटा समूहहरू गाउँले समूहहरू चाहिँ बुवाले नेतृत्व गर्नुहुन्छ, त्यही क्रममा चाहिँ बुवामा भएको त्यो क्रियाकलापलाई मैले अनुमान गरिरहेको थिएँ, अवलोकन गरिरहेको हुन्थेँ, म बुवासँगै हिँड्थेँ त्यतिखेरको अवस्थामा, हाम्रो बुवालाई पनि सपोर्ट गर्ने जिल्लाबाट जानुहुने हाम्रो कुमार केसी सर हुनुहुन्थ्यो, उहाँले समूहगत रूपमा यसरी बचत निर्माण गर्नुपर्छ, पासबुक बनाउनुपर्छ, बचत गऱ्यो भने त्यो एकीकृत रूपमा काहीँ ऋण लगानी गऱ्यो भने त्यसले एउटा राम्रो ठुलो काम गर्न सकिन्छ भन्ने एउटा मनसायले चाहिँ त्यो गाउँ विकास कार्यक्रमहरू गएको थियो, त्यही अन्तर्गत चाहिँ मैले धेरै कुरा सिक्न पाएँ, त्यो सिकाइलाई चाहिँ काठमाडौँमा म आइसकेपछि एसएलसी पश्चात म काठमाडौँ आइसकेपछि कसरी स्थापित गर्ने, कसरी यसलाई जीवन्त बनाउने, यहाँ कहाँ कसरी समूह निर्माण गर्न सकिन्छ भन्ने मेरो अठोट हुँदै थियो, त्यही क्रममा चाहिँ हाम्रो एम्बर बहादुर कार्की हुनुहुन्छ जो परिकल्पनाकार तात्कालीन त्यतिखेरको समयमा सहकारीमा अलिकति विज्ञ हुनुहुन्छ, जुन अहिलेको समयमा त उहाँ अब त्यतिखेरै विज्ञ मान्छे अहिले त कति माथि गइसक्नु भयो होइन, त्यस कारणले उहाँलाई म स्मरण गर्न चाहन्छु, उहाँकै एउटा छत्र छायामा हामीले एउटा समूह निर्माण गर्यौँ, त्यस समूहले चाहिँ आजको दिनसम्म हामी निकै क्षेत्रमा
न्युरो क्षेत्रमा मैतीदेवी क्षेत्रमा काँडागारी जोरपाटी ललितपुर क्षेत्रमा भक्तपुर क्षेत्रमा हुँदाहुँदै हामी नेपालगञ्ज पोखरा धरान त्यस्तै गरी विराटनगर दमक होइन इटहरीमा समेत हामी छरिएर बनेपा भयो दोलखा भयो हामी छरिएर काम गरिरहेछौँ त्यो समूह चाहिँ अनि देशव्यापी नै हामीले अहिले यो सहकारी अभियानलाई एउटा टेवा पुर्याइरहेका छौँ हुनुहुन्छ तपाईँले सहकारीको एउटा भनौँ नेतृत्व सम्हालिराख्नु भएको छ हजुर ब्रान्ड पनि बनेको छ व्यावसायिक ब्रान्ड पनि छ कलाकारै छ बिल्कुल बुवा त धेरै खुसी हुनुहुन्छ त्यसमाथि बुवा यो संस्थाको पनि सेयर सदस्य पनि हुनुहुन्छ बचत एउटा निर्माणकर्ता पनि हुनुहुन्छ बचत आफ्नो बचत पनि यहीँ गर्नुहुन्छ होइन हामी सबै हाम्रो फ्यामिली नै छौँ त्यसले गर्दाखेरि समग्र सहकारी गरिरहँदा मैले गरिरहँदा बुवाको एउटा सपना सार्थक भयो जस्तो पनि लाग्छ किनभने बुवाले त्यो यसरी गाउँ परिवेशमै पनि सहकारीको परिवेश जोडिरहँदा बुवा टिचिङ पनि गर्नुहुन्थ्यो कृषक पनि हुनुहुन्थ्यो होइन गाई भैँसी पालन होइन खरायो पालन कुखुरा पालन तरकारी जन्मेमा समेत बुवाको ध्येय भइरहेको र त्यही कुरालाई मैले अहिले आफूले पनि समूहगत निर्माण गरेर 50 रोपनीमा कृषि पनि गरिरहेको हुँदा चाहिँ मलाई जहाँसम्म लाग्छ बुवालाई खुसी नै लागेको हुनुपर्छ होइन अब जुन ज्येष्ठ बचत धारण सहकारी संस्थाले दिने सेवाहरूमा चाहिँ जो सेयर सदस्य हुनुहुन्छ ग्राहकभन्दा पनि सेयर सदस्य भन्ने चलन छ क्यारे उहाँहरूको चाहिँ प्रतिक्रिया के छ खुसी हुनुहुन्छ तपाईँहरूले दिने सेवामा अब हामीले हेर्दा हामीले प्रतिक्रिया लिँदा त खुसी नै हुनुहुन्छ नै होइन तर अब सबैको मनभित्र त बस्न सकिँदैन मैले भन्दाखेरि चाहिँ हामीले जुन लेभलको सेवा दिइरहेका छौँ सहकारी मैत्रीमा पनि सहकारीहरूको इतिहासमा पनि एउटा पृष्ठभूमिमा पनि राम्रो सेवा दिइरहेका छौँ उहाँहरूको अर्थ उपार्जनको विषयमा हामी चिन्तित रहन्छौँ उहाँहरूको व्यावसायिक मुनाफाको रूपमा हामी चिन्तित रहन्छौँ उहाँहरूलाई कसरी चाहिँ यो होइन सबै किसिमको समस्याहरूबाट झेल्न समस्याहरू आर्थिक क्रियाकलापको समस्या झेल्ने क्रममा चाहिँ कसरी संस्थागत रूपमा उहाँहरूलाई सपोर्ट गर्न सकिन्छ भनेर हामी अग्रसर हुन्छ भने डेफिनेटली उहाँ खुसी हुने कुरा भयो त्यसले गर्दाखेरि चाहिँ सदस्यहरू चाहिँ अधिकतम खुसी नै हुनुपर्ने हो मलाई जहाँ सहकारी हजुर अनि फरक त त्यस्तो केही छैन अब हाम्रो हाँसो फरक छ शैली फरक छ व्यवहारिक व्यवहार गर्ने तौल तरिका अलिकति डिफ्रेन्ट छ फरक छ भन्ने हाम्रो अरू त बचत र ऋण भन्ना साथ सबै बचत लिने ऋण दिने अनि नाफा होइन नाफा लिने नाफा गर्ने होइन हाम्रो चाहिँ विशेष गरी सदस्यहरू बढी खाद्य वस्तुको होइन तरकारी जन्यको कृषकहरू सम्बद्ध पनि हुनुहुन्छ केही चाहिँ अब त्यसको चाहिँ हार्डवेयर क्षेत्रमा काम गर्ने हुनुहुन्छ कतिपय जस्तो यो सेनिटरी आइटम्सहरू यो क्षेत्रै यस्तै छ गुङ्गबु क्षेत्र विशेष गरी अब जस्तो माछा पोखरी यतापट्टिको भयो भने ठुल्ठुलो गोदामहरू खाद्य वस्तुको क्रियाकलापहरूमा चाहिँ ठुलो ठुलो लेभलको काम गर्ने कुलेश्वर क्षेत्रमा त्यस्तै किसिमका व्यक्तिहरू हुनुहुन्छ लत्ता कपडाको काम गर्ने हुनुहुन्छ न्यु रोड क्षेत्रमा होइन त्यो सबै व्यक्तिहरूलाई समायोजित रूपमा चाहिँ संलग्नता गराउँदै अगाडि बढेको भएको हुनाले चाहिँ विशेष गरी 80-90% चाहिँ हाम्रो दैनिक उपभोग्य वस्तु भावहरू जस्तो लत्ता कपडा भयो खाद्य वस्तु त अझै अति चाहिँ उपयोगी भयो नि त दैनिकै चाहिने भयो ग्यास भनौँ पानी भनौँ यस्तो चाहिँ क्रियाकलाप गर्ने व्यक्तिहरू जो चाहिँ हाम्रो सदस्य हुनुहुन्छ उहाँहरूले दैनिक राख्नु पनि हुन्छ झिक्नु पनि हुन्छ पेमेन्ट गर्नुहुन्छ अहिले झन् एप्स सिस्टम हामीले ल्याइसकेका छौँ जस्तो हाम्रो डिजिटल एप्सबाट मोबाइलको वालेटबाटै तपाईँले रकम ट्रान्सफर गर्ने मोबाइलको रिचार्जहरू गर्ने टेलिभिजनको चाहिँ बिलहरू पेमेन्ट गर्ने विद्युत प्राधिकरणको बिलहरू भुक्तानी गर्ने होइन त्यसै गरी टेलिफोन महसुलहरू तिर्ने कसैलाई त्यहीँबाट पनि ई सेवामा ट्रान्सफर गर्न चाहेमा ई सेवाबाट पनि ट्रान्सफर गर्न सकिने क्युआर कोड भन्छ त्यो क्युआर कोडबाट कुनै पसलेकोमा क्युआर कोड सिस्टमको चाहिँ पसल बनिसकेको छ भने अथवा अहिले त झन्ने मार्टहरू बनेको छ मार्टहरूमा जहाँसुकै होइन कार्ड स्वाइप गर्ने सिस्टम छ हामीसँग एटिएम कार्ड छैन तर हामी वालेट सिस्टमबाट सबै रकम ट्रान्सफरको सुविधा दिइरहेको हुनाले हाम्रो सेवा सुविधा अघि तपाईँले जोडे जस्तो सदस्य केन्द्रित हिसाबले हामी गइरहेको छौँ उहाँहरूको सहजीकरणको लागि हामी गइरहेको छौँ उहाँको मुनाफा आर्जन गर्ने हिसाबमा हामी सजेस्ट गर्छौँ भने उहाँहरू खुसी नहुने चान्सै भएन काठमाडौँ केन्द्रित सहकारी धेरैभन्दा धेरै 35,000 सहकारी काठमाडौँ केन्द्रित अथवा सहर केन्द्रित भनिन्छ सहर केन्द्रित नै भनौँ भनौँ न यसलाई तर गाउँ केन्द्रित चाहिँ हुन नसक्नु कारण होइन अब यहाँ काठमाडौँमा चाहिँ गाउँ छैन म भन्दिनँ जस्तो हामीले गाउँ केन्द्रित पनि काम गरेका छौँ होइन किनभने जस्तो समूह निर्माण गरेका छौँ हामीले झन्डै झन्डै 200+ बढी समूह हात्तीगौँडा क्षेत्रमा निर्माण गऱ्यौँ त्यहाँ लघु वित्त कार्यक्रमहरू चलायौँ हामीले सहकारी ब्याङ्कसँग संलग्न भएर
झन्डै तिन करोडभन्दा माथि चाहिँ लघु वित्त कार्यक्रम अन्तर्गत हाम्रो लगानी भयो, त्यहाँ समूहमा लगानी हुन्छ, त्यहाँ उहाँले घरेलु व्यवसाय सञ्चालन गर्नुभएको छ, अब त्यसको फिडब्याक त उहीँ उहाँहरूसँगै लिनुपर्छ, कति मुनाफा गर्न सक्छ होइन। यहाँको क्षेत्राधिकारभित्र भएको सहकारीले काभ्रेमा गएर त सेवा दिनुपर्छ भन्ने त छैन, किनभने हामीले त क्षेत्राधिकार यहाँ पनि गाउँ छ कि, काठमाडौँलाई चाहिँ तपाईँ साँच्चीकै गाउँ होइन भनेर भन्ने आधार चाहिँ म देख्दिनँ, किनभने यो पनि गाउँ हो कि, यहाँ पनि मानिसहरू छन्, यहाँ पनि रेसिडेन्सियल पिपुलहरू छन्, यो पनि गाउँ नै हो। मलाई म कहिलेकाहीँ फोनमा कुराकानी गर्छु, म कहाँ हुनुहुन्छ तपाईँ भनेर कसैले सोध्दैन, म गोङ्गबु गाउँमा छु भन्छु क्या, होइन किन त भन्दाखेरि यो पनि गाउँ हो कि, हिजो कुनै समयमा यो गोङ्गबु गाउँ थियो तर आज सहर भयो, कसले बनाइदिएको त, हामीले बनाएको हो नि त, सहर भनेर नामाकरण गर्न के छ, यहाँ गोङ्गबु भन्नेलाई चाहिँ सहर भन्ने, अर्को चाहिँ फलानुमाथि काभ्रेस्थलीलाई चाहिँ सहर नभन्ने भन्ने छ, आज काभ्रेस्थली पनि सहर भइसक्यो, तर हिजो हामीले काम गर्ने सुरुवातको टाइममा त्यो काभ्रेस्थलीबाट सुरुवात भएको यो संस्था त्यतिखेर गाउँ थियो कि, आज जग्गा किता कार्ड भए, बिक्री वितरण भए, घर बने, अनि सहर बन्यो, सेवा सुविधाहरू विस्तार भयो, सडक विस्तार भए, ढल विकास भए, पानी विकास भयो, होइन पानीको चाहिँ सबै कुराहरू सुविधाजन्य कुराहरू भए, होइन टेलिफोनका लाइनहरू लग्यो, होइन टेलिकमले टावरहरू राख्यो, अनि सहर बन्यो भनेपछि त गाउँ त गाउँ नै हो नि त, वास्तवमा भनाइ मात्रै फरक हो। सहकारीहरूले भनौँ जनताको लगानी, आम नागरिकको लगानीलाई हिनामिना गर्ने, ठग्ने पनि पर्छ, होइन यो प्रक्रियाको विषयमा चाहिँ जस्तो विकृति हो, 33-35 हजार सहकारीमा एक दुईवटा विकृति आएर आकलन गरिएको छ, होइन केही संस्थाहरूले गरेको विकृतिका कारणले गर्दा आक्षेपीकरण सहकारी क्षेत्रलाई भएको छ, होइन तर सबै त्यस्तो छैन, आलु त एउटा कुहिएको हुनसक्छ, तर डोकै गना होइन ढोकामा राखेको आलु त्यो गनाउने भन्ने फेरि अर्को कुरा हो, त्यसलाई जसरी बङ्ग्याउन पनि मिल्छ, सहकारीले गर्ने क्रियाकलाप स्वच्छ हुनुपर्छ, नीतिगत हुनुपर्छ, विधि र प्रविधिले चल्नुपर्छ, संस्थाका सबै सदस्यहरू खुसी हुने गरी क्रियाकलाप सञ्चालन गर्नुपर्छ, नेतृत्व होइन, यो त हामी त सचेत नहुने कुरै भएन, यो त हामी सचेत न, म आफै नेप्सुन होइन सहकारी ब्याङ्क हाम्रो जिल्ला सहकारी सङ्घसँग सम्बद्ध छु, त्यहाँ विभिन्न किसिमको ट्रेनिङ तालिमहरू सञ्चालन गरेर हामी अगाडि बढाएको छौँ, अन्य सहकारीहरूलाई समेत अव्यय गराउँदै अगाडि बढाएको छौँ, समूहगत रूपमा कामै गर्नुहुन्न भन्ने होइन, काम गर्नुपर्छ तर नाफामूलक हिसाबले, संस्थागत सुरक्षणका हिसाबले, संस्थाका नीति र कार्यक्रमहरू तय गर्ने हिसाबमा गरिनुपर्छ भन्ने हिसाब न हो, अब एउटा परिवारका सदस्यहरू मिलेर सहकारी गर्ने अनि त्यसपछि रकमको प्रयोग होइन दुरुपयोग गर्ने, दुरुपयोग भनेको मतलब नीति छ त्यसमा, त्यो नीति अनुसार लगानी नगर्ने होइन, विधि अनुसार काम सुन्नुहोस् न, नीति अनुसार त्यही त नीति अनुसार लगानी नगर्ने, विधि अनुसार काम नगर्ने, प्रविधिहरूको प्रयोग नगर्नाले गर्दाखेरि डाटा क्लियर नहुने, यी समस्याहरू सहकारी क्षेत्रमा थिए भन्दैछु म, धेरै हदमा अहिले पनि छन् तर एकदमै न्यून छ, अनि न्यून हुँदा पनि सहकारी क्षेत्रलाई चाहिँ आक्षेपीकरण गर्नेहरूको चाहिँ फेरि घुइँचो नै छ, किनभने मान्छेले एउटा सहकारी 2-4 करोड रुपियाँ सहकारीको प्रयोगमा आउने व्यक्तिहरूमा पनि छन्, संस्था चलाउने संलग्न व्यक्ति पनि छन्, अनि ठुलो माहौल बनाएर एउटा सहकारीको परिवेश निर्माण गर्नेहरू पनि छन्, राम्रोलाई मूल्याङ्कन नगर्ने, नराम्रोलाई चाहिँ आक्षेप लगाउने, अब आलोचित गर्ने भन्ने, दण्ड दिने भन्दा पनि बढी आक्षेपीकरण गर्ने, अनि सोल्युसन कोही दिनेवाला चाहिँ छैन, निकाले सोल्युसन त दिन सक्नुपर्छ होला। हाम्रो त एक हिसाबमा अब मर्जर भनेको त सकेसम्म त गर्ने नै भन्ने हो, हामीसँग जति सम्बद्ध संस्था हो हामीले मर्जर कमिटीहरू निर्माण गरिरहेछौँ, होइन राम्रो संस्था, राम्रो प्रकृतिको, राम्रो समय अनुकूल मिल्दै आयो भने हामी मर्जरमा जाने, मजाले जाने, किन नजाने, एउटै क्षेत्रमा धेरैवटा संस्था बसेर किन काम गरिराख्नु पऱ्यो, आखिर अरू पनि त कामहरू छन् जुन गर्न सकिने खालको। अब अन्तमा चाहिँ तपाईँको धेरै जसो लगाव भएको क्षेत्र चाहिँ अर्ग्यानिक फार्म हो अथवा खेलकुद क्षेत्र हो या होइन, लगाव भन्ने भन्दा पनि मेरो बढी समय व्यतीत हुने जस्तो इन्भेस्टमेन्टका हिसाबले जोडिएको हिसाबले धेरै क्षेत्र हुनसक्छ, तर मैले अहिले बढी समय लगावका रूपमा लगाइरहेको क्षेत्र सहकारी क्षेत्र हो, कलाकारिता क्षेत्र पनि हप्तामा एक दिन जाने हो, म आफै स्क्रिप्ट राइटर होइन, म आफै त्यो त्यसको प्रोजेक्ट म्यानेजर होइन, त्यो प्रोजेक्ट छुट्टै म्यानेजमेन्ट लेभलले त्यहाँको चाहिँ होइन प्रोडक्सन म्यानेजमेन्टले टिमले चलाउँछ, त्यहाँ हाम्रो कुमार सर र अर्जुन सरले लिड गर्नुहुन्छ, म त्यो एउटा आर्टिस्टको भूमिकामा क्यारेक्टर निर्वाह गर्न मात्रै जाने हो, अनि सहकारी क्षेत्रमा पनि मैले आफ्नो एउटा भूमिकाबद्ध गरिरहेको छु, त्यहाँ जहाँ चाहिँ कार्यकारिणी अधिकार छ त्यहाँ मेरो एकदम 10-5 हो मेरो जिम्मेवारी रहन्छ, त्यहाँको सबै कर्मचारी प्रशासन होइन, त्यहाँको चाहिँ नीति व्यवस्थापन, कार्यविधि व्यवस्थापन,
नीति कार्यक्रमहरूलाई योजनाबद्ध तरिकाले इम्प्लिमेन्टेसन गर्ने कुराहरू यी सबै मेरो मातहतमा रहन्छन्, त्यो चाहिँ मेरो मेजर रहन्छ। अनि अहिले हाम्रो फार्ममा तपाईँले अस्ति जानु पनि भयो होइन, हाम्रो अर्जुन खनाल सर हुनुहुन्छ, त्यहाँको कार्यकारिणी अधिकार भएको व्यक्ति, हाम्रो दुई दुई वर्षमा कार्यकारिणी अधिकार चेन्ज पनि हुन्छ, सहकारी क्षेत्रमा चार वर्षमा हुन्छ होइन, त्यसरी चाहिँ हाम्रो नीति कार्यक्रम अन्तर्गत काम गर्छ। अन्तमा चाहिँ अझै मैले जोडिहालेँ सितेवाकै शब्दमा भनिदिनुहोस् कि आम तपाईँका ग्राहक तथा तपाईँका शुभचिन्तकहरूलाई चाहिँ के भन्नुहुन्छ? अब ज्येष्ठ सहकारीको हिसाबमा सितेवालाई पनि जोडिरहेकै हुन्छु म होइन, किनभने एउटा व्यक्ति भएपछि जोडिहालिन्छ। अब ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था एउटा राम्रो संस्था हो, सबैजना सदस्य बनेर काम गर्नु पर्यो, सबैले यहाँबाट ऋण लगेर घरमा लगेर होइन कि त्यहाँ व्यवसायमा लगेर व्यावसायिक मुनाफा आर्जन गर्नु पर्यो, अनि पो संस्था बलियो हुन्छ त। तपाईँले मुनाफा कमाउनु भनेको त हामीले कमाउनु हो नि कि कसो हो? त्यहाँ राम्रोसँग व्यवसाय सञ्चालन गर्नु पर्यो, कोरोनाबाट सुरक्षित हुनु पर्यो, सबैजना एकदम सुरक्षित हिसाबले काम पनि गर्नु पर्यो, अनि आफू पनि बाँच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो, त्यसो गरे चाहिँ राम्रो हुन्छ नि त। सबै सदस्यहरूलाई मेरो यही आग्रह छ, यो यही मिडिया मार्फत चाहिँ यहाँ सब्सक्राइब पनि गरिदिनु होला, सबैले यहाँ ध्यान पनि दिनुहोला। यो एकदमै राम्रो कुरा सोध्नु भएको छ हाम्रो केशव सरले, एकदमै राम्रो हिसाबले तपाईँले यसलाई लिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। धन्यवाद, त्यसरी जाउँ। धन्यवाद छ यहाँलाई पनि। र अन्तिममा चाहिँ जस्तो यो मिडियाहरूको तर्फबाट हामीले हाम्रो इन्फर्मेसनहरू सम्प्रेषित गरिरहेको हुन्छौँ, हरेक कुराहरू गरिरहेको हुन्छौँ, कति समयहरू हामी लो टाइममा हुन्छौँ, कति व्यवस्थित टाइममा नहुन सक्छौँ होइन, कतिपय हामीले गरेका गतिविधिहरू हामीले बोलेका कुराहरू तपाईँहरूले गलत तरिकाले पनि बुझ्न पनि सक्नुहुन्छ, त्यस कारणले त्यसलाई चाहिँ तपाईँहरूले हामीलाई सल्लाहको रूपमा दिन सक्नुहुन्छ, सुझावको रूपमा दिन सक्नुहुन्छ, हामी फेरि पनि लिइहाल्छौँ। र ज्येष्ठ बचत तथा ऋण सहकारी संस्था लिमिटेड एउटा अग्रणी संस्थाको रूपमा स्थापित संस्था हो, जसले जसको नेतृत्व अहिले म लगायत हाम्रो समूह सञ्चालक समितिले गरिरहेको छ। यस संस्थामा तपाईँ जुन कुनै समयमा होइन आउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ, दिन सक्नुहुन्छ, सदस्य बन्न सक्नुहुन्छ, कर्जा लिन सक्नुहुन्छ, बचत राख्न सक्नुहुन्छ होइन। यो सदस्यको सदस्यको हितमा रहेको संस्था भएको हुनाले सदस्य बन्न र सदस्य बने पछाडि तपाईँले आफ्नो गर्ने दैनिक क्रियाकलाप व्यवसायिक क्रियाकलापहरूमा सहज बनाउन हामी सधैँ अभिप्रेरित छौँ। हाम्रो तर्फबाट यहाँहरूलाई एकदमै वेलकम छ, स्वागत छ। संस्था सधैँ काठमाडौँ जिल्ला मात्रै नभएर प्रदेशभरि नै हाम्रो कार्यक्षेत्र विस्तार गर्ने रणनीतिमा रहेको हुँदा तपाईँहरूको साथ सहयोग सल्लाह सुझावको हामी सधैँ अपेक्षा गरिरहन्छौँ। यो चाहिँ म सितेवा भएर होइन कि यो संस्थाको कार्यकारी प्रमुख म्यानेजिङ डाइरेक्टर मधुसूदन पाठकको तर्फबाट म तपाईँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। हामीले जेस्ट स्मार्ट एप्स मार्फतबाट पछिल्लो समयमा निकै नै यो डिजिटल वेबबाट चाहिँ आफ्नो क्रियाकलाप आर्थिक क्रियाकलाप सञ्चालन गर्नुपर्छ भनेर मोबाइलबाट हामीले एप सिस्टमबाट पनि यो सबै क्रियाकलापहरू गर्दै आइरहेका छौँ। सम्पूर्ण सेयर सदस्य महानुभावहरू जो अहिले हुनुहुन्छ उहाँहरूले यो एप्स प्रयोग पनि गरिदिनुहुन, जेस्ट स्मार्ट एप्स भनेर जुन तपाईँले हालिसके पछाडि यो एप स्टोरमा अथवा प्ले स्टोरमा हालिसके पछाडि त्यहाँ एप्स आउँछ, त्यसलाई डाउनलोड गर्नुहोस् र रजिस्टर गर्नुहोस्। अनि संस्थाको चाहिँ आइटी विभाग अथवा यतापट्टि हाम्रो जुन यो एप्स म्यानेजमेन्ट कमिटीमा तपाईँले कम्युनिकेसन गरेर त्यो पिन नम्बर प्राप्त गर्नुहुन्छ, त्यो पिन नम्बर प्राप्त गरेपछि सबै कुराहरू मोबाइलको रिचार्ज गर्न अनेक कुराहरू तपाईँको यहीँबाट हुन्छ। यो इन्फर्मेसन पनि म यहाँहरूलाई यही मिडिया मार्फत दिन चाहन्छु। यहाँहरू सबैको समय एकदमै शुभ रहोस्, सबैको भलो होस्, कोरोना महामारीबाट सबै जोगिन सक्नुहोस्। यहाँहरू सबैप्रति आभार व्यक्त गर्छु। केशव सरलाई पनि यो मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।